नमस्कार, यो एभेन्यूज खबरको संकेत हो। तपाईँ अहिले एभेन्यूज एट 2 मा हुनुहुन्छ। म ममता थापा। प्रारम्भमा मूल खबर। प्रधान न्यायाधीश नियुक्ति प्रक्रिया अघि बढ्यो। संसदीय समितिद्वारा कायम मुकाम प्रधान न्यायाधीश हरिकृष्ण कार्की विरुद्ध उजुरी आह्वान। 27 गते पत्र प्राप्त भयो। प्रधानमन्त्रीको भारत भ्रमणका क्रममा जनसरोकारका विभिन्न मुद्दा उठाइने परराष्ट्र मन्त्री साउदको भनाई। कार्यान्वयन हुने सम्झौता मात्रै गरिने दावी। महोत्तरीका विभिन्न स्थानमा गाईबस्तुको छालामा लाग्ने लम्पी स्किन रोगको प्रकोप। संक्रमण फैलिएर गाईबस्तु मर्न थालेपछि किसान चिन्तित। भारतको जम्मूमा भएको बस दुर्घटनामा कम्तीमा 10 जनाको मृत्यु, 20 जना घाइते। र ए डिभिजन लिगमा आज चर्च बोइज र एपीएफ बीच प्रतिस्पर्धा हुँदै। त्रिभुवन आर्मी र जाउलाखेल बीचको खेल पनि आजै। अब खबरको सिलसिला प्रारम्भ गरौं। संसदीय सुनवाई समिति बैठक सम्बन्धी प्रसङ्गबाट। संवैधानिक परिषदबाट सर्वोच्च अदालतका लागि प्रधान न्यायाधीशमा सिफारिस भएका कायम मुकाम प्रधान न्यायाधीश हरिकृष्ण कार्की विरुद्ध 10 दिनभित्र उजुरी आह्वान गरिएको छ। मंगलबार सिंहदरबारमा बसेको संसदीय सुनवाई समितिले सार्वजनिक सूचना प्रकाशन गरी 10 दिनभित्र कार्की विरुद्ध उजुरी आह्वान गरेको हो। साथै बैठकमा कार्कीको व्यक्तिगत विवरण समेत समिति सदस्यहरूलाई प्रदान गरेको छ। सार्वजनिक सूचना सरकारी सञ्चार माध्यमबाट प्रकाशन हुनेछ। कार्कीमाथि लिखित रूपमा पत्र मार्फत वा समितिले सार्वजनिक गर्ने इमेल मार्फत उजुरी दिन सकिनेछ। उजुरीकर्ताको परिचय उनीहरूको अनुरोधमा समितिले गोप्य राख्नेछ भने नाम बिना आएका उजुरीलाई भने प्राथमिकता नदिने बारे समितिमा छलफल भएको छ। समितिका ज्येष्ठ सदस्य पशुपति शमशेर जबराको अध्यक्षतामा बसेको बैठकले सचिवालयबाट प्रस्ताव गरिएको संसदीय सुनवाई समितिको कार्यविधि 2080 को मस्यौदालाई परिमार्जन सहित पारित गरेको छ। बैठकका निर्णय सुनाउँदै ज्येष्ठ सदस्य सभापति जबराले नेपालको प्रधान न्यायाधीश पदका लागि सर्वोच्च अदालतका न्यायाधीश हरिकृष्ण कार्कीको नाम प्रस्ताव गरी संसदीय सुनवाईका लागि न्याय परिषदबाट समिति समक्ष वैशाख 27 गते पत्र प्राप्त भएको र उक्त पत्र कार्कीको व्यक्तिगत विवरणको प्रतिलिपि समिति सदस्यहरूलाई वितरण गर्न सचिवालयलाई निर्देशन दिए। न्यायाधीश पदको लागि सर्वोच्च अदालतका मान्य न्यायाधीश श्री हरिकृष्ण कार्कीको नाम प्रस्ताव गरी संसदीय सुनवाईको लागि न्याय परिषदबाट यस समिति समक्ष मिति 2080 1/27 गते पत्र प्राप्त भएको छ। गत वैशाख 25 गते संवैधानिक परिषदले कार्कीलाई सर्वोच्च अदालतको प्रधान न्यायाधीश नियुक्तिका लागि सिफारिस गरेको थियो। सार्वजनिक सुनवाईका लागि वैशाख 27 गते सोको जानकारी संसद सचिवालयलाई गराइएको थियो। कार्की झण्डै 15 महिनादेखि सर्वोच्चमा कायम मुकाम प्रधान न्यायाधीशको रूपमा कार्यरत छन्। परराष्ट्र मन्त्री नारायण प्रसाद साउदले प्रधानमन्त्री पुष्पकमल दाहालको भारत भ्रमणमा कार्यान्वयन हुने सम्झौता मात्रै गरिने दावी गरेका छन्। प्रधानमन्त्री दाहालको भारत भ्रमणका सन्दर्भमा उनले नेपाल र भारत बीचको मैत्रीपूर्ण सम्बन्धलाई थप प्रगाढ बनाउने बताए। मन्त्री साउदले भ्रमणका क्रममा व्यापार तथा पारवहन, हवाई तथा स्थल यातायात सम्बन्ध, भौतिक पूर्वाधार विकास, आर्थिक सहयोग लगायतका मुद्दाहरूलाई अगाडि बढाउने प्रतिबद्धता जनाए। उनले भ्रमणमा नेपाल जलविद्युत उत्पादन बढाउने र उत्पादनमा भारतीय लगानी सुनिश्चित गर्ने कुरालाई मुख्य जोड दिने बताए। मन्त्री साउदले भारतीय भूमि प्रयोग गरी बंगलादेशमा ऊर्जा व्यापार गर्ने कुरामा भारतको सहयोग लिने भ्रमणको मुख्य विषय रहेको बताए। नेपाल भारतका बीचमा लङ टर्म पावर पर्चेज डिल गर्ने कुरा र भारतीय ग्रिड र ट्रान्समिसनलाई प्रयोग गरेर बांग्लादेशमा विद्युत निर्यात गर्नुपर्ने
कुरा जस्ता महत्त्वपूर्ण कुराहरू यसमा सामेल छन् र यसलाई हामी चाहिँ वार्ता छलफलको माध्यमबाट एउटा सहमति र सम्झौतामा टुङ्गोमा पुग्ने प्रयत्नमा छौँ। मन्त्री साउदले सरकारले भारतसँग गरेका सम्झौताहरूको पूर्ण कार्यान्वयन नहुने गरेको भन्दै यस भ्रमणमा भने सम्झौता गरेका कुराहरूको पूर्ण कार्यान्वयन हुने बताए। उनले कार्यान्वयनको सुनिश्चित गर्न नसके भ्रमणमा भएका सम्झौताको कुनै अर्थ नरहने भन्दै भारतसँग बढाइएका एजेन्डाहरूको पूर्ण कार्यान्वयन हुने अपेक्षा रहेको बताए। उनले भ्रमणका क्रममा पञ्चेश्वर परियोजना निर्माणदेखि पञ्चेश्वर बहुउद्देश्य आयोजनाको डिपिआरलाई पनि अघि बढाउन प्रस्ताव राख्ने एजेन्डाहरू हामी अगाडि बढाउँदैछौँ त्यो एजेन्डाको चाहिँ कार्यान्वयन हुनेछ र विशेष गरेर पञ्चेश्वरदेखि केही महत्त्वपूर्ण परियोजनाका सन्दर्भमा यसको निर्माणको प्रक्रियामा ढिलाइ भयो भन्ने कुरा छ। यसको पञ्चेश्वरको बहुउद्देश्यीय आयोजनाको डिपिआरलाई पनि अगाडि बढाउने हामी प्रयत्न गरिरहेका छौँ। मन्त्री साउदले प्रधानमन्त्रीको भारत भ्रमणमा भैरहवा अन्तर्राष्ट्रिय विमानस्थल पूर्ण रूपमा चलायमान बनाउन भारतसँग केही असमझदारीलाई हटाउने बारेमा पनि छलफल हुने बताए। प्रधानमन्त्री दाहालको भारत भ्रमणमा परराष्ट्र मन्त्री नारायण प्रसाद साउद, अर्थमन्त्री डाक्टर प्रकाश शरण महत, ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री शक्ति बहादुर बस्नेत, भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वाला, उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री रमेश रिजाल जाने भएका छन्। भारत भ्रमणका क्रममा प्रधानमन्त्री दाहालले भारतीय राष्ट्रपति द्रौपदी मुर्मू, उपराष्ट्रपति जगदीप धनखड र प्रधानमन्त्री नरेन्द्र मोदीसँग भेट गर्ने कार्यक्रम छ। पूर्व प्रधानमन्त्री एवं नेपाल समाजवादी पार्टी नेसपाका अध्यक्ष डाक्टर बाबुराम भट्टराईले भारतको नयाँ संसद भवनमा राखिएको अखण्ड भारतको नक्साले नेपाल लगायतका छिमेकी मुलुकसँगको सम्बन्ध बिगार्ने बताएका छन्। उनले सो नक्साको अभिप्रायबारे भारतीय नेतृत्वले जानकारी दिनुपर्ने सामाजिक सञ्जालमा उल्लेख गरेका छन्। भारतले हालै उद्घाटन गरेको नयाँ संसद भवनमा अखण्ड भारतको नाममा नक्सा राखिएको छ। सो नक्सामा नेपाल र पाकिस्तानका भूभाग समेत उल्लेख छ। नक्साभित्र नेपालका लुम्बिनी र कपिलवस्तु तथा भारतबाट छुटेर बनेको पाकिस्तानको तक्षशिलालाई स्पष्ट देखाइएको छ। पूर्व प्रधानमन्त्री भट्टराईले अखण्ड भारतको विवादास्पद नक्साले नेपाल लगायतका छिमेकमा अनावश्यक र हानिकारक कूटनीतिक विवाद निम्त्याउन सक्ने उल्लेख गरेका छन्। यसले भारतका निकटतम छिमेकीहरू बीचको द्विपक्षीय सम्बन्धलाई बिगार्ने र अविश्वास बढाउने सम्भावना रहेको जिकिर गरेका छन्। काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन शाहले सांसदहरू वडा अध्यक्षको लेभलमा आएको टिप्पणी गरेका छन्। आर्थिक वर्ष 2080-81 को बजेटबाट सांसद विकास कोष बिउती आएपछि बालेनले सो टिप्पणी गरेका हुन्। सांसद विकास कोष पाउनु भएपछि बल्ल सांसदहरू वडा अध्यक्षको लेभलमा आउनुभयो, बालेनले फेसबुकमा लेखेका छन्। उनले वडा अध्यक्षकै काम गर्न मन भए किन सांसद बन्नुहुन्छ माननीय ज्यूहरू भनेर प्रश्न समेत गरेका छन्। अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले बजेट मार्फत सांसद विकास कोषलाई बिउत्याउँदै प्रत्यक्ष निर्वाचित सांसदहरू मार्फत हरेक निर्वाचन क्षेत्रमा 5 करोड खर्च गर्न पाउने व्यवस्था गरेका छन्। सांसद विकास कोषको रकम दुरुपयोग गरेको गुनासो बढेपछि अघिल्ला अर्थमन्त्री विष्णु पौडेलले सांसद विकास कोष खारेज गरेका थिए। गाईबस्तुको छालामा गिर्खा आउने र छाला कुहिएर झर्ने लम्पी स्किन रोगका कारण महोत्तरी जिल्लाका पशुपालक किसान चिन्तित छन्। लम्पी स्किन इन्फेक्सन भनिने गाईबस्तुमा देखिने यो रोग नियन्त्रण बाहिर पुगेको छ। महोत्तरीको बर्दिवास नगरपालिकाको खैरमारामा मात्रै लम्पी स्किन रोगको कारण 200 गाईबस्तुमा संक्रमण फैलिसकेको छ, जसमध्ये 20 भन्दा बढी गाईबस्तु मरिसकेको तथ्याङ्क छ भने बर्दिवास औरही गौशाला शम्सी जलेश्वर र पिपरामा 100 गाईबस्तुमा संक्रमण फैलिसकेको छ। किसानमा आश्रित भएर पालेका वस्तुहरू अब गाईबस्तु भैँसीबाट गाईबाट हामीले जो चाहिँ आफ्नो चाहिँ लाभदायक लिइरहेका छौँ त्यो त एकदम चौपटै भयो। अब दुध आउँदैन। पहिला खोरी त निक्लिन्थ्यो भन्थ्यो, खोरी भन्ने सम्भावना गर्ने हामीले होइन रहेछ। अनि अब केही हुन्छ कि भनेर त अब रात अब सरकारबाट आउनु पर्ने त केही पहल भएन क्या भन्दाखेरि अब हामी कहाँ जाने
के गर्ने केही अत्तो भएन। लामखुट्टे, झिंगा र किर्नाको टोकाइबाट सर्ने यो रोगबारे किसानले जानकारी नै नपाएर संक्रमण फैलदो छ। 3 सातादेखि फैलिएको सो रोग नियन्त्रणका लागि प्रदेशको कृषि तथा पशु मन्त्रालय र भेटरिनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्रले केही पहल गरेको छैन। प्रदेश सरकारले खोप आयात खुलाउन केन्द्रसँग अनुमति मागेको भेटरिनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्रले जनाएको छ। स्थानीय स्तरमा नै गएर त्यो चाहिँ विभिन्न फर्महरूमा हेर्दाखेरि 160 केस फेला परेको थियो, जसमध्ये चिकित्सित भएर 15वटा उपचार गर्दा गर्दै 15वटाको चाहिँ डेथ भयो। बर्दिवास नगरपालिकाले अरू पशुमा पनि यसको प्रकोप फैलिन नपाओस् भनेर सचेत गराउनका लागि जनचेतनामूलक कार्यक्रम सञ्चालन र औषधि वितरण कार्य भइरहेको जनाएको छ। बर्दिवास नगरपालिकाले चाहिँ अहिले एउटा गाईबस्तु त मलम लाउनलाई चाहिँ 3000 जतिको लाग्छ भनेर चाहिँ मलाई डाक्टर साहबले भनिरहनु भएको छ। त्यसमा कपमा चाहिँ हामीले चाहिँ डाक्टर साहबलाई मैले निर्देशन गरिसकेको छु। रोग लाग्दाखेरि खान नसक्ने, राल चलाउने र खुट्टा सुनिने र जिउभरि फोका आउने र यो फोका आएर र फुट्ने र चाहिँ गाईबस्तुलाई चाहिँ औँठा परेर किरा पनि पर्ने सम्भावना हुँदो रहेछ। लम्पी स्किन रोग देखिएको चौपायामा शरीरका विभिन्न भागमा गिर्खा देखिने, गिर्खा घाउ बन्ने र फुटेर पानी बग्ने, मासु कुहिएर झर्ने जस्ता लक्षण देखिएका छन्। रोग लागेपछि 80% सम्म दूध घटेको किसानको भनाइ छ। महोत्तरीबाट कमलेश मण्डलको रिपोर्ट। विश्वको सर्वोच्च शिखर सगरमाथामा मानव पाइला टेकिएको 70 वर्ष पुगेको छ। यसै अवसर पारी खुम्बु पासाङ लामु गाउँपालिका सोलुखुम्बुले विशेष कार्यक्रम आयोजना गरेको छ। न्युजिल्यान्डका पूर्व प्रधानमन्त्री सहित पहिलो पटक सगरमाथा आरोही तेन्जिङ नोर्गे शेर्पा र सर एडमन्ड हिलारीको परिवार सहितको सहभागितामा कार्यक्रम आयोजना गरिएको छ। कार्यक्रममा खुम्बु क्षेत्रको विकासका लागि हिमालयन ट्रेड नेपालले शिक्षा, स्वास्थ्य लगायतको क्षेत्रमा रहेको सहयोगको चर्चासँगै विश्वमा चिन्ताको विषय बन्दै गएको वातावरणीय प्रभावको बारेमा सबैले सोच्नुपर्ने बेला आएको बताएका छन्। सगरमाथा दिवस हालसम्म खुम्बु पासाङ लामु गाउँपालिका सोलुखुम्बुले मात्रै विशेष कार्यक्रम गरी मनाउँदै आएकोमा सरकारले चासो नदिएकोमा जनप्रतिनिधिको चिन्ता थियो। अहिले यो संसारभरि नै मनाइरहेको अवस्थामा नेपाल सरकारले यसलाई अझै पनि यसको महत्त्व दिएको छैन। त्यसले गर्दाखेरि खुम्बु पासाङ लामु गाउँपालिकाले अबको दिनमा मे 29 हामी पालिकाले स्पेशल डेको रूपमा हामी मनाउँछौँ। माउन्ट एभरेस्ट डे मे 29 को अवसरमा राष्ट्रिय सभाका सांसद सोनम ग्यान्जेन शेर्पाले सगरमाथालाई बचाउन लाग्नुपर्ने बेला आएको बताए। उनले सगरमाथा सफल आरोहीलाई मात्र ध्यान दिँदा सगरमाथा आरोहण गर्ने क्रममा मृत्युवरण गरेको परिवारलाई ध्यान नदिएको गुनासो गरे। सगरमाथा आरोहणको 17औं वर्ष मनाइरहँदा सगरमाथाको वातावरणीय प्रभावको बारेमा हामीले धेरै युवाहरू हिमालमा गुमायौँ, धेरै राम्रा मान्छेहरू हिमालमा गुमायौँ। त्यसको परिवारको अवस्था कस्तो छ त्यसतर्फ पनि हामीले सोध्न सकेनौँ। त्यहाँतिर पनि सोध्न जरुरी भइसकेको छ। यहाँतर्फ पनि म स्थानीय सरकार तथा नेपाल सरकारलाई यसतर्फ पनि ध्यान आकृष्ट गर्न चाहन्छु। विदेशी दात्री संस्थाले सुन्दरता जोगाउने र वातावरण बचाउने चिन्ता हुनु शोभनीय नभएको बताए। कार्यक्रममा सहभागीहरूले सगरमाथाको सुन्दरता र वातावरण प्रदूषणलाई रोक्न नेपाल सरकारसँग कुनै योजना नभएको बताए। पर्वतारोहीसँग असुलेको रकमको पूर्ण सदुपयोग हुन नसकेकोमा सरोकारवालाहरूको चिन्ता थियो। पुष्प श्रेष्ठ, सोलुखुम्बु। जलवायु परिवर्तनको असरका कारण निम्तने विपदजन्य घटनाको प्रतिकार्यका लागि स्थानीय स्तरमा युवाहरू सक्रिय भएका छन्। युवाहरूले सामाजिक सञ्जाल र प्रविधिको माध्यमबाट समुदायमा जागरुक अभियान सञ्चालन गरेका छन्। जलवायु परिवर्तनको असरका कारण निम्तने विपदजन्य घटनाको प्रतिकार्यका लागि स्थानीय स्तरका युवाहरू सक्रिय हुन थालेका छन्। मुलुक सङ्घीय संरचनामा गएपछि विपद व्यवस्थापन, जोखिम न्यूनीकरण तथा व्यवस्थापनको सम्पूर्ण जिम्मेवारी स्थानीय सरकारमा हस्तान्तरण गरिएको छ। स्थानीय सरकारले पर्याप्त साधन स्रोतको अभावमा प्रभावकारी काम गर्न नसकिरहेका बेला स्थानीय युवा विपदजन्य घटनाको प्रतिकार्यका लागि सक्रिय हुन थालेका छन्। विपदजन्य घटनाको अत्याधिक जोखिमको रूपमा परिचित हुँदै आएको कञ्चनपुर जिल्लाको दोधारा चाँदनी नगरपालिकाका युवाहरू विपद जोखिम न्यूनीकरण र व्यवस्थापनमा सक्रिय हुन थालेका हुन्। गैर सरकारी संस्था मार्फत मात्रै नभइकन
स्थानीय तह नगरपालिका वडा लगायत विभिन्न सरकारवाला पक्षहरूसँग चाहिँ कसरी त्यो लबिङ गर्ने अथवा त्यो समस्याको लागि चाहिँ कसरी पहल गर्न सकिन्छ भन्ने कुराहरू उनीहरूलाई एडभोकेसीको लेभलमा एक किसिममा सहयोग गरिरहेका छौँ भने अर्को भनेको चाहिँ हामीले एफआरएमसीको टुल मार्फत चाहिँ उनीहरूको रिजल्ट चाहिँ त्यो रिजल्टले देखाएको कुराहरूलाई चाहिँ कसरी सुधार गर्न सकिन्छ, बढी उत्थानशीलता चाहिँ उनीहरूलाई कसरी बलियो बनाउन सकिन्छ भन्ने कुरामा चाहिँ हामीले काम गरिरहेका छौँ। वर्षेनी बाढी र डुबानको चपेटामा परेर विस्थापित हुनेको संख्या बढ्दै गर्दा युवाहरू विपद प्रतिकार्यमा जुटेका हुन्। उनीहरूले स्थानीय तहमा विपद जोखिम न्यूनीकरणमा काम गर्दै आएका सङ्घ संस्थाको सहयोगमा जनप्रतिनिधिहरूलाई पनि जबरजस्त सहभागी गराएर विभिन्न किसिमका युवा सञ्जालहरू गठन गरेका छन्। आपद विपदको बेलामा राहत अथवा उद्धारको लागि खट्ने त्यस्ता टिमहरू तयार गरेको छौँ भने अहिले फेरि हामीले नगर स्तरीय 100 जना युवाहरूको पनि एउटा उद्धानशील त्यो चाहिँ उद्धारको लागि एउटा समिति पनि हामीले गठन गरेर तयारी अवस्थामा राखेको अवस्था छ। र राहतका सामानहरू पनि हामीलाई धेरै उपलब्ध गराएको छ यो न्युज नेपाल र एनएसडब्ल्युले। उत्थानशील युवा सञ्जालकी सदस्य लक्ष्मी भट्ट नगरपालिकाभित्र कुनै पनि विपदको घटना भयो भने सबै युवाहरू एकजुट भएर सम्बोधनमा लाग्ने गरेको बताए। जुनसुकै ठाउँमा पनि हाम्रो समस्या भयो, विपद आयो, त्यसमा चाहिँ हामीहरू एउटा मेसेन्जर ग्रुप बनाएको छौँ। त्यो मेसेन्जर ग्रुपबाट चाहिँ हामीले पुरै नेपालभरि नै होस् या हाम्रो दोहोराचानीको प्रत्येक कुना कुनामा चाहिँ त्यो मेसेजहरू गइरहेको छ। त्यो मेसेजकै कारणले अहिले चाहिँ हामीहरूले धेरै एक्सनहरू लिन हामीलाई सजिलो पनि भएको छ। युवाहरूले प्रविधिको प्रयोगमा पनि सबैलाई सक्रिय बनाएका छन्। सामाजिक सञ्जालमा विपदबारे जानकारी गराइन्छ। सञ्जालमा आएको सूचनाको आधारमा समुदाय जागरुक हुन्छ भने उद्धारका लागि परिचालकहरू पनि क्षणभरमै जम्मा हुन्छन्। प्रविधिको प्रयोग गरेर गरिने सूचना प्रवाह अत्यन्तै प्रभावकारी भएको भट्टको अनुभव छ। विपद जोखिम न्यूनीकरण र विपद उत्थानशीलतासँगै सीमा क्षेत्रमा देखिएका समस्या र सार्वजनिक सरोकारका विषयमा स्थानीय सरकारलाई जिम्मेवार र जवाबदेही गराउन सुरु भएको युवा सञ्जालको खबरदारीलाई अनुसरणीय अभ्यासको रूपमा लिन सकिन्छ। कैलाली ब्युरोको रिपोर्ट। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। अब बाँकी प्रसङ्ग। सरकारले आगामी आर्थिक वर्ष 2080-81 का लागि 17 खर्ब 51 अर्ब 31 करोड रुपैयाँको बजेट सार्वजनिक गरेको छ। अर्थमन्त्री प्रकाश शरण महतले सोमबार संघीय संसदको संयुक्त बैठकमा चालु आर्थिक वर्षको भन्दा कम आकारको बजेट प्रस्तुत गरेका हुन्। चालु आर्थिक वर्षमा सरकारले 17 खर्ब 93 अर्ब 83 करोडको बजेट सार्वजनिक गरेको थियो। आगामी वर्ष नियमित तलब भत्ता अनुदान लगायतमा हुने चालु खर्चका लागि रु 11 खर्ब 41 अर्ब 78 करोड बजेट छुट्याइएको छ। यो कुल बजेटको 65.2% हो। विकास निर्माण लक्षित पुँजीगत खर्चका लागि रु 3 खर्ब 2 अर्ब 7 करोड विनियोजन गरिएको छ। यो कुल बजेटको 17.25% हो। वित्तीय व्यवस्थाका लागि रु 3 खर्ब 7 अर्ब 45 करोड छुट्याइएको छ। आगामी आर्थिक वर्षका लागि कुल खर्च 17 खर्ब 51 अर्ब 31 करोड विनियोजन गरेको छु। कुल विनियोजन मध्ये चालुतर्फ रु 11 खर्ब 41 अर्ब 78 करोड अर्थात् 65.20%, पुँजीगत तर्फ 3 खर्ब 2 अर्ब 7 करोड अर्थात् 17.25% र वित्तीय व्यवस्थापन तर्फ रु 3 खर्ब 7 अर्ब 45 करोड अर्थात् 17.55% रहेको छ। सरकारले विनियोजित बजेटको स्रोत व्यवस्थापन गर्न राजस्व 12 खर्ब 48 अर्ब 62 करोड सङ्कलन गर्ने लक्ष्य लिएको छ। वैदेशिक अनुदानबाट 49 अर्ब 94 करोड स्रोत व्यवस्थापन गर्ने जनाएको छ। यस्तै 4 खर्ब 52 अर्ब 75 करोड अपुग हुने स्रोतमध्ये वैदेशिक ऋणबाट 2 खर्ब 12 अर्ब 65 करोड र आन्तरिक ऋणबाट 2 खर्ब 40 अर्ब स्रोत परिचालन गर्ने बजेटमा उल्लेख छ। सरकारले
आगामी आर्थिक वर्षमा 6% आर्थिक वृद्धि हासिल हुने अपेक्षा राखेको छ। बजेटमा आगामी वर्ष मुद्रास्फीति 6.5% सीमित हुने अनुमान गरिएको छ। बजेटमा खर्च कटौती र सम्पन्न हुने आयोजनालाई उच्च प्राथमिकतामा राखिएको छ। सरकारले आगामी आर्थिक वर्षको लागि सबै प्रकारका प्रोत्साहन, अतिरिक्त समय लगायतका भत्ता खारेज गरेको छ। आगामी आर्थिक वर्षको बजेटमा सरकारले नयाँ सवारी साधन, फर्निचर तथा फर्निसिङ खरिद नगर्ने घोषणा गरेको हो। बजेटमा आगामी आर्थिक वर्षमा अत्यावश्यक बाहेकका नयाँ भवन निर्माण नगर्ने, इन्धन कार्यालय सम्बन्धी सामान लगायत प्रशासनिक खर्चमा मितव्ययता कायम गर्ने, नेपाल सरकारबाट अनिवार्य रूपमा प्रतिनिधित्व गर्नुपर्ने बाहेक अन्य वैदेशिक भ्रमणलाई निरुत्साहित गर्ने उल्लेख छ। आगामी आर्थिक वर्षका लागि सबै प्रकारका प्रोत्साहन भत्ता, अतिरिक्त समय भत्ता लगायतका भत्ता खारेज गरेको छु। नयाँ सवारी साधन र फर्निचर तथा फर्निसिङ खरिद गरिने छैन। आगामी आर्थिक वर्षमा अत्यावश्यक बाहेक नयाँ भवन निर्माण गरिने छैन। इन्धन कार्यालय सम्बन्धी सामान लगायत प्रशासनिक खर्चमा मितव्ययता कायम गरिनेछ। नेपाल सरकारबाट अनिवार्य रूपमा प्रतिनिधित्व गर्नुपर्ने बाहेक अन्य वैदेशिक भ्रमणलाई निरुत्साहित गरिनेछ। बजेटमा सवारी साधनको सुविधा प्राप्त गर्ने पदाधिकारीलाई स्वीकृत मापदण्डको आधारमा इन्धन बापत नगद नै प्रदान गर्ने व्यवस्था मिलाउने, सरकारी सवारी साधनको सञ्चालन र व्यवस्थापनमा हुने बढ्दो खर्च नियन्त्रण गर्न सरकारी सवारी साधन सुविधा प्राप्त गर्ने पदाधिकारीलाई सवारी साधनको सट्टा तोकेको मापदण्डको आधारमा एकमुष्ट नगद नै प्रदान गर्ने घोषणा गरिएको छ। सरकारले भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयका लागि 1,31,59 करोड रुपैयाँ विनियोजन गरेको छ। खुद्रे आयोजनामा बजेट नदिएर सम्पन्न भएर नतिजा देखिने खालका रणनीतिक आयोजनामा मात्रै बजेट व्यवस्था गरेको छ। सरकारले भौतिक पूर्वाधार मन्त्रालयको चालु आर्थिक वर्षको भन्दा आगामी वर्षको 30 अर्बले बजेट घटाएको छ। त्यस्तै सरकारले नारायणगढ बुटवल खण्ड विस्तारलाई 31,02 करोड रुपैयाँ बजेट विनियोजन गरेको छ। पूर्व पश्चिम राजमार्गको विस्तार तथा स्तर उन्नतिका लागि 31,02 करोड विनियोजन गरिएको छ। सरकारले राष्ट्रिय सडक सञ्चालनमा जोडिन बाँकी हुम्लाको सिमेकोटलाई आगामी आर्थिक वर्ष सडकले जोडिने घोषणा गरेको छ, जसका लागि 97 करोड रकम विनियोजन गरिएको छ। राजमार्ग र रणनीतिक सडक अन्तर्गत आगामी आर्थिक वर्षमा 150 पुल निर्माण कार्य सम्पन्न गरिने लक्ष्यका साथ 2,08 करोड विनियोजन गरिएको छ। काठमाडौँ चक्रपथको कलङ्की वसुन्धरा खण्डको सडक विस्तार तथा निर्माण कार्यलाई तीव्रता दिन 2,07 करोड छुट्याइएको छ। शहरी विकास मन्त्रालयका लागि भने 66,17 करोड रुपैयाँ बजेट विनियोजन गरिएको छ। शहरी विकास मन्त्रालयमा चालु आर्थिक वर्ष भन्दा करिब 30 अर्ब रुपैयाँ बढी बजेट विनियोजन गरिएको छ। लागत साझेदारीमा स्थानीय तहको प्रशासकीय भवन निर्माण सम्पन्न गर्न 58 करोड रुपैयाँ विनियोजन गरिएको छ। यसैगरी सरकारले ऊर्जा क्षेत्रको विकासका लागि 87 अर्ब 45 करोड रुपैयाँ बजेट विनियोजन गरेको छ। सरकारले ऊर्जा मन्त्रालयको बजेट चालु आर्थिक वर्षको भन्दा 21 अर्ब रुपैयाँले कम विनियोजन गरेको हो। सरकारले एक वर्षमा 900 मेगावाट विद्युत उत्पादन गरिने घोषणा गरेको छ। बजेटमा आगामी 2 वर्षभित्र 100% जनसाया विद्युतको पहुँच पुर्याउने लक्ष्य लिएको छ। पश्चिम सेती जलविद्युत परियोजना, तल्लो अरुण लगायतका जलविद्युत आयोजनाको परियोजना विकास सम्झौता गरी निर्माण कार्य अघि बढाइने बजेटमा उल्लेख गरिएको छ। संघीय सरकारले आगामी आर्थिक वर्ष 2080-81 का लागि राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगको सिफारिसका आधारमा वित्तीय सामान्यीकरण अनुदानतर्फ प्रदेशलाई 58 अर्ब 67 करोड र स्थानीय तहलाई 87 अर्ब 35 करोड गरी 1,46 अर्ब 2 करोड वित्तीय हस्तान्तरण गर्ने भएको छ। यस्तै सशर्त अनुदानतर्फ प्रदेशलाई 35 अर्ब 72 करोड, स्थानीय तहलाई 1,91 अर्ब
89 करोड गरी जम्मा 2 खर्ब 27 अर्ब 61 करोड विनियोजन गरेको छ। सशर्त र समपूरक अनुदान कार्य प्रगतिका आधारमा हस्तान्तरण गर्ने कानुनी व्यवस्था मिलाइएको बजेटमा उल्लेख छ। 25 लाखसम्म विनियोजन प्रस्ताव भएका वैकल्पिक सहायक राजमार्गतर्फ कार्यक्रम सम्बन्धित प्रदेशबाटै सघन शहरी विकास तथा बस्ती विकासतर्फ कार्यक्रम सम्बन्धित स्थानीय तह मार्फत कार्यान्वयन हुने गरी सशर्त अनुदान हस्तान्तरण गरिनेछ। नेकपा एमालेका अध्यक्ष केपी ओलीले बजेटले मुलुकको आर्थिक समस्याको समाधान दिन नसक्ने टिप्पणी गरेका छन्। सोमबार बजेट सार्वजनिक भएपछि संसद भवनमा संक्षिप्त प्रतिक्रिया दिँदै अध्यक्ष ओलीले अहिलेको बजेटले आर्थिक सङ्कट दर्शाए पनि समाधान नदिने बताएका हुन्। उनले बजेटले सङ्कट दर्शाएको भए पनि सङ्कटको समाधान केही पनि नदिने प्रतिक्रिया दिए। बजेटले सङ्कट दर्शाउँछ तर सङ्कटको समाधान केही पनि दिँदैन। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनले सरकारले ल्याएको बजेट जगतमा आशा लगाउने किसिमको नआएको बताए। उनले मुलुकका वर्तमान आर्थिक सङ्कट र चुनौतीको समाधान गर्नुपर्ने अवस्था भए पनि त्यस अनुरूप बजेट आउन नसकेको टिप्पणी गरे। नयाँ ढङ्गले आएन कि अहिलेको जुन आर्थिक सङ्कट छ त्यसलाई सामना गर्ने, त्यसलाई सम्बोधन गर्ने र देशवासीमा नयाँ आशा जगाउने किसिमको छैन र यसले फेरि आशा जगाउन सक्यो। नेपाल मजदुर किसान पार्टीका सांसद प्रेम सुवालले सरकारले प्रस्तुत गरेको बजेट चुरे दोहन गर्ने किसिमको रहेकाले समर्थन गर्न नसकिने बताएका छन्। सोमबार बजेटपछि प्रतिक्रिया दिँदै सांसद सुवालले बजेटमा समर्थन गर्न नसकिने बताएका हुन्। उनले बजेटमा मलखातको प्रत्याभूति नगरिएको, सूचना प्रविधिमा विदेशी पुँजी ल्याउने कुरा उपयुक्त नभएको टिप्पणी गरे। मलको कुरा 30 अर्ब को बजेट छ, खाली कमिसन। त्यसमा हामीले अब सम्बन्धित व्यक्तिहरूसँगै सोध्दा मलबाट 10% कमिसन आउने रहेछ, 3 अर्ब। त्यसैको लागि बजेट छुट्याएको। मल कारखानाको अझ प्रत्याभूति गरिएको छैन र सूचना प्रविधिमा विदेशी पुँजी ल्याउने भनेको यो चाहिँ गलत हो र विदेशी पुँजीले नेपालको सूचना प्रविधिका उद्योगीहरूलाई खाइदिनेछ र विदेशी पुँजीसँगै विदेशी सेना आउनेछ, देश नवउपनिवेश हुनेछ। सांसद सुवालले शिक्षा 12 कक्षासम्म निशुल्क गर्ने कुरा आउन नसकेको बताए। सत्तारूढ नेपाली कांग्रेसका सांसद उदय शमशेर राणाले सरकारले ल्याएको आगामी आर्थिक वर्षको बजेटलाई नराम्रो भन्न नमिल्ने भन्दै कार्यान्वयनमा जोड दिनुपर्ने बताए। अप्ठ्यारो परिस्थितिमा चाहिँ यो बजेटलाई नराम्रो भन्न सकिन्न। बजेटले यो इकोनोमीलाई किक स्टार्ट गर्न प्रयासहरू गरेका छन्। कतिपय ठाउँमा अझै राम्रो हुन सक्ने ठाउँहरू पनि छ, तर मूल कुरो यो बजेटलाई अब कसरी लागू गर्ने। योभन्दा पहिला पनि बजेट जहिले पनि राम्रै हुन्छ, तर यसलाई हामीले कसरी लागू गर्ने त्यसमा भर पर्छ। सांसद राणाले बजेटले मुलुकको आर्थिक अवस्थालाई अघि बढाउन प्रयत्न गरेको समेत बताएका छन्। प्रधानमन्त्री पुष्पकमल दाहालले जेठ 17 गतेदेखि हुने आफ्नो भारत भ्रमणबारे सदनमा जानकारी गराएका छन्। सोमबार बसेको प्रतिनिधि सभाको बैठकमा प्रधानमन्त्री दाहालले भारत भ्रमणबारे जानकारी गराएका हुन्। उनले भारत भ्रमणका क्रममा भारतीय राष्ट्रपति, उपराष्ट्रपति र प्रधानमन्त्रीसँग भेट गर्ने कार्यक्रम रहेको बताए। उनले भारतीय समकक्षी नरेन्द्र मोदीसँगको भेटमा नेपाल भारत सम्बन्धका विविध पक्षमा छलफल गर्ने तयारी रहेको जानकारी दिए। उनले भ्रमणका क्रममा व्यापार, पारवहन, लगानी प्रवर्धन, ऊर्जामा व्यापार तथा अन्तर्देशीय विद्युत प्रसारण लाइन, सिँचाइ, बाढी तथा डुबान नियन्त्रण, कृषि, हवाई प्रवेश मार्ग, सम्पर्क सञ्जाल, आन्तरिक कन्टेनर लगायतका विषयमा छलफल हुने स्पष्ट पारे। व्यापार, पारवहन, लगानी प्रवर्धन, ऊर्जा क्षेत्रमा व्यापार तथा अन्तर्देशीय विद्युत प्रसारण लाइन, सिँचाइ, बाढी तथा डुबान नियन्त्रण, कृषि, हवाई प्रवेश मार्ग, एयर रूट, सम्पर्क सञ्जाल निर्माण, पक्की पुल निर्माण तथा एकीकृत जाँच चौकी एवं आन्तरिक कन्टेनर डिपो जस्ता पूर्वाधार निर्माण कार्य अगाडि बढाउने लगायतका विषयमा छलफल हुनेछ।
प्रधानमन्त्री दाहालले हवाई मार्गको सहजता एवं सुदूरपश्चिम प्रदेशका सीमावर्ती जिल्लाहरूलाई भारतसँग जोड्ने मोटरेबल र झोलुङ्गे पुलको बारेमा छलफल हुने बताए। उनले नेपालमा विभिन्न जलविद्युत उत्पादन हुने नदीमा नेपालको हित सुनिश्चित गरी भारतीय लगानी भित्र्याउने, द्विपक्षीय ऊर्जा व्यापारका लागि ट्रान्समिसन लाइन लगायतका संरचनाको निर्माण गर्ने, जलविद्युत निर्यातका लागि आधार सुनिश्चित गर्ने विषय हाम्रो प्राथमिकताको विषय रहने बताए। प्रधानमन्त्री दाहालले भारतको भूमि हुँदै बङ्गलादेशसम्म जलविद्युत निर्यातको विषय यसपटक ठोस कुराकानी गर्ने र पञ्चेश्वर परियोजनाको डीपीआर टुङ्गोमा लैजानका लागि छलफल हुने बताए। प्रधानमन्त्री दाहालले भारतमा सीमा समस्या लगायतका कतिपय विषय सम्बोधन गर्ने गरी छलफल हुने जानकारी दिए। खोलामा रहेका नदीजन्य सामग्री उत्खननलाई लिएर महोत्तरीमा स्थानीय तह र जिल्ला समन्वय समिति बीच विवाद भएको छ। मरहा खोला उत्खनन विषयलाई लिएर गौशाला नगरपालिका र जिल्ला समन्वय समिति बीच विवाद उत्पन्न भएको हो। महोत्तरीको गौशाला नगरपालिकाले स्थानीय सरकार सञ्चालन ऐन बमोजिम अवैध रूपमा नदीजन्य पदार्थ ओसार पसार गरे बापत जरिवाना गर्ने अधिकार गाउँपालिका तथा नगरपालिकालाई भएको जनाएको छ। ऐन विपरीत उत्खनन गरी रसिद काटेको भन्दै नगरपालिकाले पत्रचार गरेपछि दुई निकायको विवाद सतहमा आएको हो। कानुन बमोजिम ठेक्का लगाई उत्खनन गरेको नदीजन्य पदार्थ सम्बन्धित ठेकेदारले मूल्य अभिवृद्धि कर बिल बिजक जारी नभएको समेत नगरको भनाइ छ। हामीले नियम कानुन पूर्वक नै ठेका लगाएको हो र मैले सबै निकायलाई पनि भनेको छु, त्यहाँ गएर अनुगमन गरिदिनुस्, हामीले गर्दा रोकेको होइन। अब जिल्ला समन्वय समितिलाई के पुगेन त्यो उहाँहरूको काम हो। उहाँले जे कागज माग्नुभयो थियो त्यो पठाइ नै दिएको। जिल्ला समन्वय समितिको कामबाट राजस्व गुमेको वा छलेको देखिएको कति परिणाममा नदीजन्य तथा खानेजन्य पदार्थको उत्खनन, भण्डारण र निकासी भएको छ। निकासी कर असुल गरिएका कम्पनी, संस्था, फर्म हालसम्म कति छन्? सोको सम्पूर्ण विवरण खुल्ले गरी कागजात तथ्याङ्क समेत नगरले मागेको छ। नीति नियम भित्र रहेर उत्खनन हुने प्रक्रिया हो। हाम्रो अनुगमनमा जाँदाखेरि त्यहाँ विधि सम्मत कार्यहरू नगरेको पाइएकोले त्यसलाई हामीले स्थगन गरेका छौँ, उत्खनन रोका गरेको छौँ। अब छानबिन गरिकन त्यसपछि के सुधार गर्नुपर्छ, कस्तो कारबाही गर्नुपर्छ त्यो कागजहरू मागिरहेका छौँ। मरहा खोलामा यस वर्ष पनि मापदण्ड विपरीत नदीजन्य पदार्थ उत्खनन भइरहेको छ। क्रसरले दिनहुँ नदी खोताल्दा पनि कारबाही गरिएको छैन र लगातारको अवैध उत्खननमा नियमन गर्ने निकाय पनि मौन छ। मरहा खोलामा जथाभावी उत्खनन भइरहेको जनगुनासो बढेपछि जिल्ला अनुगमन समितिले गौशाला नगरपालिका अन्तर्गतको मरहा खोला उत्खननमा रोक लगाएको छ। अनुगमनका क्रममा प्रक्रियागत ढङ्गमा उत्खनन, भण्डारण र बिक्री गरेको नपाइएपछि रोक लगाइएको, उत्खनन स्थलमा वातावरणीय मापदण्डको पालना नगरेको, नदी सतहमा 3 फिटभन्दा बढी गहिरो उत्खनन गर्न नहुनेमा 6 फिटभन्दा गहिरो खाल्टो पाइएको, नदीजन्य पदार्थको भण्डारण र नाप जाँच नगराई सिधै कसरमा पुर्याइएको, नगरपालिकाको प्रमाणित बिल नपाइएको र उत्खनन क्षेत्रमा नगरपालिकाको प्रतिनिधि समेत नरहेको जस्ता त्रुटि भेटिएपछि तत्काल उत्खननमा रोक लगाएको हो। गौशाला नगरपालिकाले अनिस कन्स्ट्रक्सन र पौडेल निर्माण सेवालाई मरहा खोलाको 4वटा प्याकेज करिब 1 करोड 71 लाखमा जेठ महिनाभरिका लागि ठेक्का पाएको छ। उत्खननका लागि ठेक्का लगाउने स्थानीय तहलाई अनुगमन गरी कारबाही गर्ने अधिकार भए पनि जिल्ला समन्वयले मनोमानी गरेको गुनासो नगरले गर्दै आएको छ। महोत्तरीबाट कमलेश मण्डलको रिपोर्ट। आर्थिक वर्षका अन्त्यतिर हुने निर्माणका कामहरू बजेट सकाउने ध्याउनमा हुन्छन् भन्ने गरिन्छ। धरानमा सडक मर्मतका लागि निकासा भएको रकमको सदुपयोगमा स्थानीय तहले चासो दिएका छन्। अनुगमन र निरीक्षण गरी गुणस्तरीयता कायम गर्ने प्रयास गरिएको छ। धरानका जीर्ण सडकहरू धमाधम मर्मत हुन थालेका छन्। सडक बोर्ड नेपालले स्थानीय सरकारलाई बजेट निकासा गरेपछि विभिन्न स्थानमा सडक स्तर उन्नति हुन थालेको हो। सडक स्तर उन्नतिमा धरान 14 विजयपुरदेखि पञ्चकन्या पुग्ने सडक, धरान 13 अमरहाटदेखि पुस्रेसम्म, सिंहदेवी चौकपदेखि चिनिया चोकसम्म, धनकुटे रोडको सडक ट्राफिक चोकसम्म स्तर उन्नति गर्ने भएको हो। सडक बोर्डले दिएको 1 करोड 15 लाख रुपैयाँमा 4वटा बाटो मर्मतका लागि खर्च हुनेछ।
पुरानो बजारको सिंहदेवी चोकदेखि चिनिया चोकसम्मको बाटो रिसिलिङ, अनि त्यसपछि अमरहाट के भन्छ 0 पोइन्टदेखि माथि फुस्रेसम्म जाने बाटोको आधी भागसम्म भनौँ न, उसम्म चाहिँ आधी बाटोसम्म चाहिँ एउटा भयो र अर्को चाहिँ धनकुटे रोडको कम्प्लिट गर्ने ट्राफिक चोकसम्म। त्यो 4वटा बाटो छन्। ठाउँ ठाउँमा बढी भत्केको ठाउँमा चाहिँ त्यसलाई हामी प्याच रिपेयरिङ गरेर रिसिलिङ गर्छौँ। सडक मर्मतको काममा भएको प्रगतिबारे स्थानीय तहले निरीक्षण र अनुगमन समेत गरेको छ। पञ्चकन्यामा सुरु भएको रेसोलिङको कामलाई पहिलो पटक अनुगमन गरेको हो। मापदण्डको पालना र मर्मत सम्भारमा गुणस्तरीयता कायम गर्नका लागि अनुगमन प्रभावकारी हुने धरान उपमहानगरपालिकाका उपमेयर ऐन्द्र विक्रम बेखाले बताए। धरान उपमहानगरपालिकाका इन्जिनियर किरण भुजेलले आएको बजेटलाई सही सदुपयोग गर्दै गुणस्तरीय काम गरेको बताए। अस्फाल्टको योजना मात्रै ल्याएको छौँ, प्रिमिक्स हामी अब छोड्दै गइरहेछौँ। धरानमा अस्फाल्ट पिचै गर्नुपर्छ भन्ने नगरपालिकाको योजना रहेको छ। कस्तो हुँदो रहेछ भने हामी प्रिमिक्स जस्तो धुलो लास्टमा गएर हामी यसको धुलो छर्दिन्छौँ डाइरेक्ट। अब यही नै जति गाडी कुद्छ त्यति नै राम्रो हुँदै जान्छ भन्ने चाहिँ हाम्रो ठमै हो। हाम्रो यो प्राविधिक हिसाबले त्यो देखिन्छ। आर्थिक वर्षका अन्त्यमा हुने निर्माणको काममा अनियमितता हुने गरेको पाइन्छ। स्थानीय तहबाट हुने कामलाई प्रभावकारी र टिकाउ बनाउनको लागि अपनाइएको अनुगमन साँच्चीकै बजेटको सदुपयोग हुनुपर्ने स्थानीय बताउँछन्। बजेट सक्ने भ्याउनमा भन्दा पनि गुणस्तरीय निर्माणमा केन्द्रित भएको धरान उपमहानगरपालिकाको दाबी छ। सडक बोर्डले धरानका विभिन्न स्थानका सडक स्तरोन्नति गर्न यस वर्षका लागि 1 करोड 15 लाख रुपैयाँ प्रदान गरेको छ। उपमहानगरपालिकाले 30% थपेर धरानका 4वटा बाटोलाई स्तर उन्नति गर्ने काम गरेको छ। जिल्ला आयुर्वेद स्वास्थ्य केन्द्र भोजपुरले जिल्लाका दुर्गम भेगमा समेत सेवा सञ्चालन गरेको छ। जिल्लासम्म आउन पहुँच नभएका ज्येष्ठ तथा अन्य नागरिकलाई शिविर मार्फत सेवा प्रदान गरेको हो। स्वास्थ्य सेवा पाउँदा स्थानीय खुसी भएका छन्। भोजपुरको अरुण गाउँपालिकामा 1 दिने आयुर्वेद स्वास्थ्य शिविर सञ्चालन गरिएको छ। यहाँका नागरिकलाई सहज रूपमा सेवा पुर्याउने उद्देश्यले शिविरको आयोजना गरिएको जिल्ला आयुर्वेद स्वास्थ्य केन्द्र भोजपुरले जनाएको छ। शिविरबाट करिब 70 जना बढी ज्येष्ठ नागरिकहरूले सेवा लिएका छन्। आफ्नै गाउँघरमा सेवा लिन पाउँदा स्थानीय खुसी भएका छन्। हामीलाई यो सेवा पाउँदाखेरि एकदम हामी भित्री आत्माबाटै खुसी छौँ। मुटुको सम्बन्धी छ, ग्यास्ट्रिक सम्बन्धी छ, यो हातबाट धमधम्ने छ, प्रेसर छ। मेरो पेटको बिमार, यस्तो जोड्नीहरूको बिमार औषधि लिएँ। अब राम्रो खुसी नै छु। त्यसमाथि राम्रो भयो भने झन् धेरै खुसी नि। आयुर्वेद स्वास्थ्य सेवाबाट कोही पनि वञ्चित नहुन् भन्ने उद्देश्यले यो सँगै जिल्लाका विभिन्न ठाउँमा शिविर मार्फत सेवा प्रदान गर्दै आएको जिल्ला आयुर्वेद स्वास्थ्य केन्द्र भोजपुरले जनाएको छ। सामान्य बिरामीहरूलाई शिविरमा नै उपचार तथा औषधि वितरण गरिएको थियो। थप उपचार गर्नुपर्ने बिरामीहरूलाई जिल्लामा बोलाइएको कार्यालयले जनाएको छ। स्वास्थ्य चेकअप गर्ने र केही विशेष रोगहरू छन् भने त्यसका औषधि दिने, त्यसपछि केही विशेष खास समस्या छ भनेदेखि उहाँहरूलाई चाहिँ जिल्ला आयुर्वेद स्वास्थ्य केन्द्र र यही पालिका अन्तर्गत रहेको नागरिक आरोग्य सेवा केन्द्रमा सम्पर्क गर्न पनि हामी सबैलाई सुझाएका छौँ। उपचारका लागि आउने अधिकांश पाइल्स, ढाडको समस्या, जन्डिस, ग्यास्ट्रिक, दम खोकी, हाडजोनीका समस्या र नसा सम्बन्धीका बिरामी रहेको कार्यालयले जनाएको छ। उनीहरूलाई औषधि वितरणसँगै आवश्यक परामर्श समेत दिएको छ। पाइल्सको, त्यसपछि ग्यास्ट्राइटिसको, अनि हाइपरटेन्सन यानि कि उच्च रक्तचापको मान्छे बिरामीहरू, त्यस्तै तपाईँको सुगरका बिरामीहरू, त्यस्तै तपाईँको दमका बिरामीहरू, त्यस्तै यहाँ चाहिँ तपाईँको इन जेनरल रुगाखोकी लाग्ने त्यस्ता खालका बिरामीहरू चाहिँ प्राय आइराखेकै छन् है। त्यसको पनि हामी ट्रिटमेन्ट गरिराखेका छौँ। त्यसको निःशुल्क औषधि पनि वितरण गरिराखेका छौँ र मान्छेहरू फ्लो पनि धेरै बढिरहेको छ हाम्रो आयुर्वेदमा। पछिल्लो समय आयुर्वेद उपचारतर्फ मानिसहरूको आकर्षण बढ्दै गएकाले यो उपचार पद्धतिलाई थप प्रभावकारी बनाउन आवश्यक रहेको कार्यालयको भनाइ छ। रोग निको हुने तथा कम खर्चमा राम्रो स्वास्थ्य सेवा पाएसँगै बिरामीको यसप्रति आकर्षण बढेको हो। कार्यालयले गरेको यो काम प्रशंसा योग्य रहेको स्थानीयको भनाइ छ। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला।
शहीद स्मारक ए डिभिजन लिग फुटबल अन्तर्गत आज 2 खेलहरू हुँदैछन्। त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा दिउँसो 3 बजे पहिलो खेलमा त्रिभुवन आर्मी क्लब र जावलाखेल युथ क्लब बीच प्रतिस्पर्धा हुनेछ। 22 खेलमा 30 अङ्क जोडेर 5औं स्थानमा रहेको आर्मी आज 8औं जितको योजनामा छ। 22 खेलमा 34 अङ्क जोडेर तेस्रो स्थानमा रहेको जावलाखेल 10औं जितको खोजीमा छ। यस्तै दशरथ रङ्गशालामै हुने दोस्रो खेलमा एपीएफ क्लब र चर्च बोइज युनाइटेड बीच साँझ 6 बजे प्रतिस्पर्धा हुनेछ। 22 खेलमा 29 अङ्क जोडेर 6औं स्थानमा रहेको एपीएफ 9औं जितको खोजीमा छ। 22 खेलमा 38 अङ्क जोडेर शीर्ष स्थानमा रहेको चर्च बोइज 11औं जित निकाल्ने प्रयत्नमा छ। सरकारले कीर्तिपुर स्थित त्रिभुवन विश्वविद्यालय क्रिकेट मैदानलाई अन्तर्राष्ट्रिय स्तरको क्रिकेट मैदानका रूपमा विकास गर्ने भएको छ। संसदमा नयाँ आर्थिक वर्ष 2080-81 का लागि बजेट प्रस्तुत गर्दै अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले त्रिवी मैदानलाई अन्तर्राष्ट्रिय स्तरको मैदानमा विकास गरिने बताएका हुन्। यस्तै अर्थमन्त्री महतले विराटनगरमा गिरिजा प्रसाद कोइराला क्रिकेट रङ्गशाला, बैतडीमा दशरथ चन्द क्रिकेट रङ्गशाला, कैलालीमा फाप्ला क्रिकेट रङ्गशाला र काठमाडौँमा सुवर्ण शमशेर क्रिकेट रङ्गशाला निर्माण गरिने जनाए। सरकारले स्वरोजगार बन्न चाहने खेलाडीहरूलाई सहुलियतपूर्ण कर्जा समेत दिने घोषणा गरेको छ। खेलाडीलाई स्वरोजगार बन्न चाहेमा युवा स्वरोजगार कोष मार्फत सहुलियतपूर्ण कर्जा प्रदान गर्ने व्यवस्था गरिने अर्थमन्त्री महतले बताए। अब पालो खास खबरको। चुरे तथा वन जंगल संरक्षण अभियानले पर्साको सिर्स्या नदीलाई प्रदूषण र अपहरण मुक्त गराउन माग गर्दै सिर्स्या नदीको पानी भरिएको बोतल, ब्यानर, प्लेकार्ड सहित माइतीघर मण्डलामा विरोध प्रदर्शन गरेका छन्। वीरगञ्जबाट काठमाडौँसम्म पैदल आएका अभियन्ताहरूले माइतीघरमा प्रदर्शन गरेका हुन्। 10 दिन पैदल हिँडेर काठमाडौँ आइपुगेका उनीहरूले 12 औद्योगिक करिडोरका उद्योगबाट निस्कने फोहोरका कारण सिर्स्या नदी प्रदूषित हुँदै आएको भन्दै नदीलाई प्रदूषण मुक्त बनाउन माग गर्दै आएका छन्। गणतन्त्र दिवसको दिन पोखराको रत्न मन्दिर भवन खुला गरिए पनि अवलोकनकर्ताले भित्र प्रवेश पाउन सकेनन्। चर्को शुल्क तिरेर नागरिकले केवल गेटभित्र मात्रै प्रवेश गर्न पाउने भएका छन्। पर्यटकले भित्र प्रवेश गरेर राज संस्थासँग जोडिएका ऐतिहासिक वस्तु हेर्न नपाउने भएका छन्। 174 रोपनी क्षेत्रफलमा फैलिएको विशाल क्षेत्रफल मध्ये रत्न मन्दिर दरबार परिसरको 28 रोपनी क्षेत्रफलभित्र मात्रै नागरिकले अवलोकन गर्न पाउने भएपछि भ्रमण व्यर्थ हुने देखिएको हो। क्रिकेटर सन्दीप लामिछाने विरुद्धको बलात्कार मुद्दामा आज सुनवाई हुँदैछ। यसअघि न्यायाधीश फणीन्द्र पराजुलीको इजलासले पीडितको उमेरको विवादमा पेश गरेको जन्ममिति सम्बन्धी प्रमाण पुनः झिकाउन आदेश भएको थियो। पीडितको उमेर सम्बन्धी विषयको टुङ्गो नलाग्दा यो मुद्दा पटक पटक अन्तिम सुनवाईका लागि पेशी तोकिए पनि सुनवाई स्थगित हुँदै आएको थियो। लामिछाने विरुद्ध नाबालिग बालिकालाई बलात्कार गरेको आरोपमा काठमाडौँ जिल्ला अदालतमा मुद्दा विचाराधीन छ। चीनले मंगलबार 3 जना चीनिया नागरिकलाई अन्तरिक्ष यात्रामा पठाएको छ। बिहान 9:31 सन्चौं 16 नम्बर मानवसहित अन्तरिक्ष यानको प्रक्षेपण गरिएको हो। चीन हाइफङ चु याङचु र कुई हाई छाउ अन्तरिक्ष यात्रामा गएका छन्। चीनिया टेलिभिजनले अन्तरिक्ष यात्रा गरेको दृश्य देखाइरहेका छन्। चीनियाहरूले आजको दिनलाई चीनको अन्तरिक्ष यात्राको अर्को उपलब्धि भनेको छ। चीनको औद्योगिक महानगर संघाईमा सोमबार 100 वर्षपछि अधिक गर्मी भएको छ। मौसम विज्ञान विभागले 100 वर्षमा सोमबार सबैभन्दा तातो दिन अभिलेखीकरण गरिएको बताएको छ। वैज्ञानिकहरूले विश्व तापक्रम वृद्धिका कारण मौसम प्रतिकूल बन्दै गएको, धेरै देशमा ज्यान नै जाने खालको तापलहर आएको र बढ्दो तापक्रमले दक्षिण पूर्व र दक्षिण एसियाली देशमा पछिल्ला सातामा विगतका रेकर्ड तोडेको छ। आज सङ्घाईको अधिकतम तापक्रम 36.7 डिग्री सेल्सियस रेकर्ड गरिएको छ। अब पालो एभेन्यूज 8 मौसमको।
हाल देशको पहाडी भूभागमा आंशिक बदली रही बाँकी भूभागमा मौसम सामान्यतया सफा रहेको छ। अपराह्न देशका गण्डकी लुम्बिनी प्रदेशसहित पहाडी भूभागहरूका केही स्थानहरूमा मेघ गर्जन चट्याङसहित हल्का वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 32 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 18 डिग्री सेल्सियसका बीचमा रहने अनुमान गरिएको छ। आज सूर्योदय बिहान 5:08 भयो भने सूर्यास्त साँझ 6:54 हुनेछ। आज देशभरको मौसम कस्तो रहला त हेरौं देशका विभिन्न स्थानको अनुमानित मौसमी अवस्था। अहिलेलाई खबरको क्रम यति नै। एभी न्यूज खबरका यी सहित अन्य विस्तृत खबरका लागि www.avnews.tv लगइन गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभी न्यूज खबर। नमस्कार। एभी न्यूज एप 2 को साथमा डिश होम आइटिभी, नेपाल's first premium IPTV. Together we fruity. Dengue, lamar.